नमस्ते सबैजनालाई। अब हामी चाहिँ हिजो अस्तिसम्म यो बेडमा मजाले सुत्यो 4-5 महिना यो बेडमै। अब यो बेड छोडेर अर्को नयाँ बेडमा जाने निन्द्रा आउँछ आउँदैन के गर्नु गाह्रो छ। यी क्याम चेन्ज हाम्रो त क्याम चेन्ज भएको भइ गर्छ। ए यता दाइ हुनुहुन्छ। अब के छ आजको म चाहिँ लास्ट स्टेपको झोला हामीसँग 5 जनाको लगभग 20 वटा झोला रहेछ सबै सानो ठुलो मिलाएर हैन। त्यो चाहिँ लगेर राख्यो केही थोरै मात्र बाँकी छ। यो लास्ट स्टेपको झोला र एउटा बाल्टी छ मेरो भागमा त्यो बाल्टी बोकेर जाने हो। 4 महिनाको अन्तर 4 महिना मात्रै बस्यो यहाँ धेरै बस्दैन खै के राछ त्यो थाहा छैन। अब फेरि त्यहाँ गरेर कति बस्किन्छ थाहा छैन। फेरि हाम्रो चेन्ज भइरहन्छ। यी के गर्नु यस्तै छ। यी छोटो प्रतिक्रिया दिनुहुन्छ कि भन्ने जानकारी पाउन गाउँछ केही। धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँले भिडियो गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। 6-7 महिनाको अन्तरालमा हामी मुसा बिरालो भन्दा पनि हामी क्याम्प धेरै सर्ने भयो। त्यो कारणले गर्दा हामीलाई दुःख लागिरहेको छ। कतिपय सामान छोडेर